नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। विगतमा रुसले नेपाललाई पुर्याएको सहयोग बिर्सेर नेपाल पश्चिमा र अमेरिकी कित्तामा पुगेको भन्दै नेपालका लागि रुसका राजदूत एलेक्स ए नोभिकोभले असन्तुष्टि जनाएका छन्। कूटनीतिमा यो तहको असन्तुष्टि सामान्यतः प्रकट नै गरिँदैन। रुसी राजदूतको अभिव्यक्तिको सीधा अर्थ हो नेपालसँग रुसको गहिरो रोष छ। ठुलो मुलुक हुनुको नाताले सानो युक्रेनमाथि हस्तक्षेपकारी क्रियाकलाप र सानो देशको भूगोलमाथि नै रुसको सामरिक कब्जाले साना राष्ट्रहरू भयभीत हुनु ठिकै पनि होला। तर केही विज्ञहरूले रुस युक्रेन मामिलामा नेपालले अमेरिकाको पदचाप पछ्याएको शंका गरेका छन्। सत्तारूढ दलभित्रै एमसीसी विरोधी जनमत बढी हुँदा पनि सो सम्झौता संसदबाट पास हुनु, विदेशी सेना आमन्त्रण गर्ने एसपीपीको विषय प्रवेश गरिसक्नु, तिब्बती शरणार्थीलाई परिचय पत्र बाँड्ने तयारी गरि नै सक्नु, अमेरिकी उपविदेश मन्त्रीको गोप्य भ्रमण नेपालमा हुनु जस्ता घटनाले वर्तमान सरकारको कूटनीति असन्तुलित छ भन्नेहरूलाई बल पुगेको छ। कुनै शक्ति राष्ट्र रिझाउने नाउँमा साँध जोडिएको चीनसँग आफै सीमा विवाद सृजना गर्नु, त्यस सम्बन्धमा अध्ययन कार्यदल गठन गर्नु, कार्यदलको प्रतिवेदन फेरि गोप्य राख्नु र नेपाली कांग्रेसले त आफ्नो घोषणापत्रमै हुम्लामा नेपाल चीन सीमा विवाद छ भनेर लेख्नुले वर्तमान सरकार र विशेषतः नेपाली कांग्रेसको विदेश नीति विसङ्गतपूर्ण देखिन्छ। हुम्लामा सीमा मिचिएको हो कि होइन, यो सूचना नेपाली जनतालाई दिन प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खाडले चाहेनन्। सत्तारूढ दलका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि सूचना माग्न आवश्यक ठानेनन्। नेपालको सीमा भूगोल विदेशीको भोग अधिकारको विषय हो, भारतले मात्र होइन चीनले पनि मिचेकै छ, यो सामान्य कुरा हो भन्ने भाष्य स्थापित गर्न त खोजिँदै छैन। मामिला गम्भीर छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। मुलुकको अतिक्रमित भूमिका विषयमा प्रमुख राजनैतिक दलका नेताहरू नै असंवेदनशील, सीमा समस्याबारे अनियन्त्रित भाषणबाजीले जनआक्रोश बढ्दो। चुनावी भाषणमा सीमा समस्याको विषय घन्काउनुको औचित्य नभएको प्रधानमन्त्री देउवाको भनाई, केपी ओली कायर भएको दाहालको टिप्पणी। काठमाडौँ क्षेत्र नम्बर 6 को चुनावी प्रतिस्पर्धा रोचक बन्दै पूर्व प्रहरी प्रमुखलाई राजनैतिक प्रतिस्पर्धी नै नठानेको भीमसेन दासको भनाई। सर्वने खनाल चाहिँ त्यो पात्रको रूपमा होइन कि हाम्रो पार्टीगत चुनाव हो होइन, भीमसेन दास पात्रमा आएछ, म एउटा पात्रमा आएछ। पाकिस्तान आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। र अमेरिकाको प्रतिनिधि सभामा रिपब्लिकन दलले बहुमत ल्याउने संकेत, मतपरिणामले राष्ट्रपति बाइडेनलाई धक्का लाग्न सक्ने विश्लेषण। हामी निरन्तर न्यूजमा छौं। सुरुमा इलेक्सन एक्सप्रेस। प्रधानमन्त्री शेरबहादुर देउवाले सीमा समस्याबारे भारतसँग कुरा नगरी चुनावी भाषणमा सीमित राख्नुको केही औचित्य नभएको बताएका छन्। दार्चुलामा आयोजित गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै कांग्रेस सभापति समेत रहेका देउवाले यस्तो बताएका हुन्। उनले अतिक्रमित भूमि फिर्ता लिन सबै पार्टी एक भएर वार्ता गरे मात्र सम्भव हुने बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले कूटनीतिक पहल नगरी कालापानी, लिपुलेक, निम्पियाधुरा नेपालको हो भन्नु केवल चुनावी भाषण भएको देउवाको भनाइ छ। उनले सीमा समस्या समाधान गर्नका लागि आफू प्रतिबद्ध रहेको र निरन्तर कूटनीतिक पहल जारी राखेको समेत बताए। यसैबीच उनले
मात्रै नभएर मुलुकमा स्थायित्वका लागि पछिसम्म पनि कायम रहने बताएका छन्। गठबन्धन राष्ट्रिय आवश्यकता भएकाले यसबारे सबैले सकारात्मक बुझाइ राख्न उनको आग्रह छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो भूमि फिर्ता ल्याउन नसक्ने कायर भएको टिप्पणी गरेका छन्। दार्चुलाकै कार्यक्रममा बोल्दै दाहालले ओली सीमा समस्याबारे भारतसँग तुरुन्त वार्ता गरेर समस्या समाधान गर्न आफूहरूले पहल गर्दा समेत बोल्न हिम्मत नगर्ने कायर भएको टिप्पणी गरेका हुन्। उनले केपी ओली एक्लैले नभएर चुच्चे नक्सा आफू समेतको सहभागितामा ल्याइएको बताए। ओली एक्लैले चुच्चे नक्सा ल्याए जसरी भाषण गरिरहेकाले यस्तो भ्रमा नपर्न दाहालले आग्रह समेत गरेका छन्। नेकपाको बहुमतको निर्णयले बाध्य भएर ओलीले चुच्चे नक्सा ल्याएको उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको संसदीय दलको नेतामा दावेदारी प्रस्तुत गर्ने दोहोऱ्याएका छन्। बुधबार काठमाडौँ 4 मा बस्ने सिन्धुपाल्चोकका मतदातासँगको भेटघाटका कार्यक्रममा महामन्त्री थापाले संसदीय दलको नेतामा दावेदारी प्रस्तुत गर्ने दोहोऱ्याएका हुन्। उनले आगामी चुनावपछि आफू प्रधानमन्त्रीको बलियो दावेदार रहने समेत जिकिर गरेका छन्। मुलुकको नेतृत्वको लागि योजनाबद्ध तयारीमा सधैँ सक्रियताका साथ लागेको भन्दै उनले अबको आफ्नो नेतृत्वको मुलुकमा आमूल परिवर्तनको सुरुवात गर्ने समेत बताएका छन्। थापाले आगामी निर्वाचनबाट सांसद भइसकेपछि संसदीय चुनाव लड्छु भन्नु आफ्नो अहंकार नभएको समेत प्रश्न पारेका छन्। अब शीर्ष नेताहरूलाई पछाडिको सिटमा राखेर स्टियरिङ समात्न आफू तयारी रहेको उनको भनाइ छ। उनले संघ र प्रदेशको निर्वाचन गठबन्धन जित्ने समेत बताएका छन्। यसअघिको 5 वर्ष एउटा व्यक्तिको अहंकारका कारण असफल भएकाले अबको 5 वर्ष स्थिरता र परिणाममुखी हुनुपर्ने उनको दाबी छ। नेपाली कांग्रेसका नेता दिलेन्द्र बडुले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनाव जित्ने नैतिक अधिकार नै नभएको बताएका छन्। दार्चुलामा आयोजित गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै नेता बडुले यस्तो बताएका हुन्। संसद विघटनदेखि अहिलेको अवस्था विरोधी एजेन्डा बोक्नेहरूसँग एमाले तालमेल गरेको भन्दै उनले चुनाव लड्ने नैतिकता गुमाएको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष ओली निकट केही नेताहरूप्रति लक्षित गर्दै ओली कम्पनीको संज्ञा समेत दिएका छन्। एमाले अध्यक्ष ओलीले गत साता दार्चुलामा पुगेर नेता बडुलाई चुनाव लड्न नआउन आग्रह गरेका थिए। चुनावी भाषणमा ओलीले बडुलाई यस पहिले केही काम नगरेको आरोप लगाउँदै काठमाडौँमा आराम गर्न भनेका थिए। यसैबीच चुच्चे नक्साको विषयलाई ओलीले हल्का बनाएको आरोप समेत नेता बडुले लगाएका छन्। ओली एक्लैले नभएर सबै दलको सहमतिमा चुच्चे नक्सा बनाएको कुरा हिक्का राख्न समेत उनले आग्रह गरेका छन्। सीमा समस्या जस्ताको तस्तै साझा विषयलाई चुनावी नारा बनाउने खोजे त्यसको जवाब मतदाताले दिने उनको चेतावनी छ। सीमा राष्ट्रको पहिचान हो। निश्चित भूगोल, जनसङ्ख्या, संविधान लगायतका विषयका आधारमा कुनै पनि मुलुक सार्वभौम रहेको मानिन्छ। सीमा छिमेकी मुलुकसँगको सम्बन्धित विषय भएकाले त्यसैलाई अत्यन्त संवेदनशील ठानिन्छ। तर सीमा जस्तो गम्भीर विषयलाई पनि दलका शीर्ष नेताहरूले क्यास गर्दै मतदाता लोभ्याउने चुनावी नारा बनाउने गरेका छन्। आसन्न निर्वाचनको प्रचार प्रसारमा लागेका मुख्य दलका नेताहरूले एक अर्काको उछितो काट्दै सीमाको विषयमा अस्वाभाविक प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका भूमि अतिक्रमण गरेर भारतले छिमेकीमाथि दमन गर्यो भन्ने भाष्य स्थापित भइसकेको छ, जुन नेपालको संसदले नै यसबारे गरेको निर्णयबाट प्रष्ट छ। दार्चुला जिल्लासँग जोडिएका भारतीय भूभाग विवादास्पद बनेपछि पछिल्ला समय दलका शीर्ष नेताहरू त्यही पुगेर अनियन्त्रित र कूटनीतिक मर्यादा विपरीतका विषय उछालिएको भन्दै जनस्तरमा आक्रोश चलिएको छ। यही पेरिफेरीमा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले दार्चुलामा आएर बोलेर केही नहुने अभिव्यक्ति दिएका छन्। केही दिन पहिले चुनावी सभा नै दार्चुलाबाट सुरु गरेको एमाले गुमेको भूमि फिर्ता ल्याएरै छाड्ने बताएको थियो। अध्यक्ष ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेक भारतले मिसे पनि फिर्ता ल्याएरै छाड्ने भन्दै सत्ता गठबन्धनप्रति आक्रोश व्यक्त गर्दै आएका छन्। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो 1 इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, 1 इन्च जमिन पनि मिचिन दिनेवाला छैन। बेचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौं। संसदले सर्वसम्मतिले पास गरेको छ।
ओलीले चुच्चे नक्सा आफ्नै बलबुतामा जारी गरेको दावी गर्दै भूमि फिर्ता ल्याउने बताएपछि यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओलीले चुच्चे नक्सा जारी गर्ने बेला आफू पक्षको बहुमतका कारण आत्मसमर्पण गरेको दावी गरेका छन्। दाहालले ओली चुच्चे नक्सा जारी गर्न आनाकानी गरेको स्मरण गर्दै तत्कालीन नेकपामा अल्पमतमा परेपछि बाध्य भएर नक्सा जारी गर्न बाध्य भएको बताएका छन्। केपी ओलीले होइन यो नक्सा बनाएको, तपाईहरु कोही भ्रममा नपर्नु होला। म पनि अध्यक्ष थिएँ त्यति बेला केही पार्टीको, म समेत अत्यधिक बहुमत स्थायी कमिटीकोले यो नक्सा बनाउनु पर्छ भने बाध्य भएर बनाएको र त्यो बनाएको केही समयपछि आत्मसमर्पण गरेका छन् केपी ओलीले। दलका शीर्ष नेताहरू दार्चुलामा गएर यसरी सार्वजनिक अभिव्यक्ति दिँदै गर्दा हुम्लाको टिङ्कर लगायतका क्षेत्रमा भूमि चीनले पनि अतिक्रमण गरेको खबरहरू भने सार्वजनिक हुँदै आएका छन्। तर नेताहरूले छिमेकी सम्बन्ध कूटनीतिक ढंगले हल गर्ने प्रयास गर्नुको साटो भारततर्फ एकोहोरो खनिनु र चीनले सीमा अतिक्रमण गर्यो भनेर मिडियाबाजी हुँदा सरकार मौन बस्नुले छिमेकी कूटनीतिमा भने दीर्घकालीन असर गर्छ नै। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। मतदातालाई चुनावमा चिन्ता के को होला? प्रश्न आम हो, तर जवाफ अनकट्टार। मतदाताले आफ्ना प्रतिनिधि छान्ने र उम्मेदवारले आफूलाई चुनाउने विश्वास व्यक्त गर्ने लोकतान्त्रिक मान्यता हो। तर यी मान्यता स्थापित गर्न उम्मेदवार र मतदाता स्वयंले विवेकको प्रयोग गर्न पनि सक्नै पर्छ। अझ जनताले उम्मेदवारका एजेन्डा भिजनमा विश्वास गरेर मतदान गर्नु लोकतन्त्र सुदृढीकरणको समुन्नत विधि हो। एक रिपोर्ट। आसन्न चुनावका लागि उम्मेद्वारहरू मत माग्न व्यस्त छन्। पैतलाले जमिन नछोएकाहरू धुलामे बनेर टेम्पो र बाइकमा यात्रा गरिरहेका छन्। वर्षभरि खाने खाद्यान्न भित्र्याउने चटारोमा परेका किसानहरू खेतबारीमा स्वतन्त्रपूर्वक काम गर्नै पाइरहेका छैनन्। यसको एउटै कारण हो चुनाव। चुनाव यस्तो पर्व हो जसले टेम्पो चढ्ने मतदातालाई कार र वर्षभर काम गरेर खान नपुग्नेलाई प्रविधियुक्त उत्पादनमा प्रेरित गर्ने माध्यम बन्नुपर्छ। तर मतदाताका गुनासा भने सुनिन सक्नुका छन्। त्यो बेला उनीहरूले भोट माग्दा अब बाटोघाटोदेखि लिएर तपाईँहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य होइन सबै रोजगारीको सबै ग्यारेन्टी हामी गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो। तर केही पनि भएन अहिलेसम्म। नेताहरू आउनुहुन्छ, जहिले पनि भोट माग्नुहुन्छ। अब भोट माग्ने बेला मात्रै नेताहरूको अनुहार देखिन्छ, अरू बेला कुन दुलोमा छिर्नुहुन्छ थाहा हुँदैन। यी प्रतिनिधि आवाज मात्र हुन्। चुनाव प्रति मानिसको वितृष्णा बढ्नु लोकतन्त्र र विद्यमान शासन प्रणाली प्रति जनविश्वासको खाँचोको विषय पनि हो। प्रजातन्त्र पछिका धेरै चुनावहरूले अपेक्षाकृत स्थिरता कायम गर्नै सकेका छैनन्। यसको प्रभाव शासन प्रणाली विरुद्ध जनताले विद्रोह गर्नु परेको तीतो यथार्थ हामी सामु छ। दलका चुनावी एजेन्डा र जनताले दिने मतमा कुनै तादम्यता छैन। नेताहरूले बनाएका एजेन्डा र घोषणापत्र प्रति तिनकै घर परिवारले नै विश्वास गर्न नसक्ने अवस्था छ। नेताहरूप्रतिको जुन घृणा हो, जुन रिजल्ट चाहिँ उनीहरूले चाहिँ जुन परिणाम उनीहरूले राजनीतिमा लाएर दिएका छन्, त्यसका चाहिँ शीर्ष ठाउँहरूमा आम चाहिँ मानिसहरूका गुनासा, आम मानिसहरूको घृणा, आम मानिसहरूको प्रतिक्रिया, किनभने उनीहरूका प्रतिक्रिया पनि त्यस्तै छन्, त्यसको चाहिँ प्रतिशोध स्वरूप त्यो घृणाको चाहिँ पहिलो जुन प्रतिक्रिया हो त्यो चाहिँ घृणाको रूपमा अभिव्यक्त हो। दलका नेताहरू आफ्नै घोषणा पत्रमा केन्द्रित हुन सकिरहेका छैनन्। उनीहरू आरोप प्रत्यारोपमा विभक्त बनिरहेका छन्। आसन्न चुनावमा दुई ठूला गठबन्धन बीच नै मुख्य चुनावी प्रतिस्पर्धाको सम्भावना छ। तर गठबन्धन दलका शीर्ष नेता र उम्मेद्वारहरू एक अर्का प्रति आरोप बाहेक घोषणा पत्रमा भएका योजना केन्द्रित मत माग्न भने सकिरहेका देखिँदैनन्। ओलीजी पनि एउटा हुनुहुन्छ जसले संविधानलाई जहिले च्यात्तै काम गर्दै हुनुहुन्छ। दुईपल्ट संविधान भङ्ग, संविधानबाट निर्वाचित, आफै निर्वाचित सरकार छ, आफैले पार्लियामेन्ट भङ्ग गर्दछ। दुईपल्ट पार्लियामेन्ट भङ्ग गर्नुभयो। पार्टीले सही नीतिका साथ अगाडि बढेका छ। कुन कुन शक्ति लागेका छन् तपाईँहरूलाई थाहा छ एमालेका विरुद्ध। तर जति शक्ति लाग्दा पनि, जति घेराबन्दी गर्दा पनि, जति चक्रव्यूह बनाए पनि नेकपा एमाले त्यस्ता चक्रव्यूहहरूलाई पराजित गरेर सफलतापूर्वक अगाडि बढ्न सक्षम छ। केपी ओलीलाई फेरि बहुमत केको लागि चाहियो? संविधान च्यात्न पुगेन भनेर, च्यात्न सकिन भनेर च्यात्नको लागि बहुमत चाहियो।
सदनलाई पटक पटक विघटन गरेर नेपाली जनताको अधिकारको अपमान गर्नको लागि बहुमत चाहियो उहाँलाई। अनि उहाँलाई बहुमत बचे खुचेको कम्युनिस्ट आन्दोलनलाई पनि धाराशाही पार्ने ध्वस्त पार्नको लागि बहुमत चाहियो हो। अरबपति विनोद चौधरी हुन् वा लामो राजनीतिक संघर्षपछि उम्मेद्वार बनेका ठाकुर गैरे नै किन नहुन् वा राजनीतिमै भए पनि पार्टी भित्रका विपक्षी जस्ता देखिने लेखनाथ नेउपाने नै। चुनावले लोकतान्त्रिक मान्यतालाई स्थापित गर्न नसक्दा सिङ्गो शासन प्रणालीमाथि नै प्रश्न उठ्छ। चुनाव चुन्ने पर्व मात्र नभएर जनताको भाग्य निर्माणमा चमत्कारिक परिवर्तन ल्याउने अस्त्र पनि हो। यसतर्फ उम्मेद्वार र मतदाता सबै सचेत हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा नयाँ पुराना अनुहारबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। यसअघि 2 पटक सांसद निर्वाचित भइसकेका भीमसेनदास प्रधान र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित अन्य उम्मेद्वारहरूबीच चुनावी रस्साकसी छ। अझ प्रधान त आफ्नो प्रतिस्पर्धी नै नभएको जिकिर गरिरहेका छन्, तर यस क्षेत्रका मतदातामा भने चुनावप्रतिको उत्साह खासै देखिँदैन। एक रिपोर्ट। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारबीच चुनावी रस्साकसी रोचक हुने देखिएको छ। गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेता भीमसेनदास प्रधान र एमाले तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यहाँ प्रधान र खनाल सहित 24 जना उम्मेद्वार छन्, जसमध्ये 11 जना स्वतन्त्र उम्मेद्वार छन्। 62,000 मतदाता रहेको यस निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका 3, टोखा नगरपालिकाका 5 र तारकेश्वर नगरपालिकाका 8 वटा वडाहरू पर्दछन्। प्रधान र खनाल बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको यहाँ उनीहरू घर दैलो अभियानमा सक्रिय छन्। उम्मेद्वारमा जति धेरै उत्साह देखिन्छ त्यति उत्साह मतदातामा कमै देखिन्छ। पुरा भएपछि के को हेर्नु, देखे पनि चिने छैन जस्तो गरिदिन्छ चिने मान्छेले। उसको स्वार्थ पुरा भइगयो नि। अहिले अब धेरै नै अलिक कडा छ, अहिले पहिलाभन्दा धेरै कडा छ। जुझिया छन्, बेसै नै जुझिया छन्, कुन चाहिँ लड्ने हुन् लड्छन्। तत्कालीन एमाले माओवादीको गठबन्धन बनेको असहज अवस्थामा आफूले चुनाव जितेकाले अहिलेको स्थितिमा सहजै जित्ने अभिलाषा रहेका प्रधानलाई टक्कर दिन पूर्व प्रहरी महानिरीक्षक खनाल आइपुगेका छन्। तर प्रधानको नजरमा खनाल राजनीतिक चरित्रबाट नआएकाले उनी आफ्नो प्रतिस्पर्धी नै नभएको जिकिर गर्छन्। अब यसपालिको हाम्रो प्रतिस्पर्धा देशव्यापी रूपमा गठबन्धन भर्सस एमाले हो हैन। सर्वेन्द्र खनाल चाहिँ त्यो पात्रको रूपमा होइन कि हाम्रो पार्टीगत चुनाव हो यो हैन। भीमसेनदास पात्रमा आएछ, उहाँ एउटा पात्रमा आएछ र उहाँ र मेरोमा फरक के छ भने उहाँ एउटा प्रोफेसनल अर्गनाइजेसनमा आफ्नो पहिचान बनाएको व्यक्ति भयो हैन। उहाँको क्षेत्र राजनीति होइन। अब म त यहीँ चाहिँ नि भनौँ न अब 48 सालदेखि पार्टीको सङ्गठनमा ल्याएर यहीँकै जनतासँग भिज्दै हैन, दुःखमा साथ दिने, सुखमा रमाउँदै र अहिलेसम्म जितेको बस्दा हैन। त्यसकारण प्रतिस्पर्धा चाहिँ हाम्रो सर्वेन्द्र खनालसँग होइन, एमालेसँग हो। कामबाटै जनताले आफूलाई निर्वाचित गर्दै आएको दावी गर्ने प्रधानले तेस्रो पटक पनि निर्वाचित हुनेमा आशावादी नै छन्। तर मतदाता भने चुनावमा नेताहरू घर घर आए पनि जितेर गएपछि नफर्कने गुनासो गरिरहेका छन्। उम्मेद्वारहरू घर घरमा पुगे पनि मतदान नागरिकको स्वविवेकी अधिकार भएकाले यसै भन्न भने सकिन्न। 2070 र 2074 को निर्वाचनमा जित हासिल गरिसकेका प्रधान रक्षा मन्त्री पनि भइसकेका छन् भने खनाल पहिलो पटक चुनावी मैदानमा उत्रिएका हुन्। यस क्षेत्रमा सत्ता गठबन्धन र नेकपा एमाले बीच नै चुनावी प्रतिस्पर्धा थप पेचिलो बन्ने आंकलन गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। निर्वाचन आयोगले मोरङ क्षेत्र नम्बर 3 को निर्वाचनका लागि नयाँ कार्यतालिका प्रकाशित गरेको छ। मोरङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 का नेपाली कांग्रेसका उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि निर्वाचन आयोगले बुधबार नयाँ कार्यतालिका प्रकाशित गरेको हो। कांग्रेसको उम्मेदवारी खाली भएपछि आयोगले उक्त दलका लागि उम्मेद्वार मनोनयन सहितका नयाँ निर्वाचन कार्यक्रम तय गरेको छ। नयाँ कार्यतालिका अनुसार कार्तिक 24 र 25 गतेभित्र उम्मेदवारी मनोनयन दर्ता, दावी विरोध तथा अन्तिम नामावली सार्वजनिक गरिनेछ। यसैगरी क्षेत्र नम्बर 3 मा मङ्सिर 4 गते नै मतदान हुने कार्यतालिका छ। अरू बेला शहरमै केन्द्रित हुने नेताहरू
आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रतिसभा चुनाव नजिकिएपछि गाउँ पसेका छन्। शहरमै घरजम गरेर बसेका नेता भोट माग्न मात्रै गाउँ आएको देख्दा ललितपुर क्षेत्र नम्बर 1 का मतदाता रुष्ट छन्। गाउँमा बाटो बिग्रिँदा कृषि सामग्री ढुवानी गर्न असहज हुँदा चासो नदिने नेताहरू चुनाव नजिकिएसँगै गाउँ पसेको देख्दा उनीहरूमा आक्रोश पनि उठ्दैछ। 74,397 जना कुल मतदाता संख्या रहेको ललितपुर क्षेत्र नम्बर 1 मा अहिले पुरानै उम्मेद्वारहरू दोहोरिएका छन्। आगामी मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभातर्फ ललितपुर क्षेत्र नम्बर 1 बाट सत्तारूढ गठबन्धनबाट कङ्ग्रेसका उम्मेद्वार उदय शमशेर राणा र एमालेका नवराज सिलवाल यस क्षेत्रको प्रमुख प्रतिस्पर्धी हुन्। यस क्षेत्रबाट राजनीतिक दलका 11 जना र स्वतन्त्रबाट 10 जना चुनावी मैदानमा होमिएका छन्। 2070 को दोस्रो संविधानसभा निर्वाचनमा एक्लै प्रतिस्पर्धामा उत्रँदा यस क्षेत्रबाट नेपाली कङ्ग्रेसका उदय शमशेर राणा विजयी भएका थिए। तर 2074 को प्रतिनिधि सभा निर्वाचनमा भने वाम गठबन्धनबाट एमालेका नवराज सिलवाल विजयी भए। यसपटक दुवैजना चुनावी मैदानमा छन्। गोदावरी नगरपालिकाको 12 वडा रहेको यस ललितपुर क्षेत्र नम्बर 1 मा कोन्जोसियम, बागमती र महाङ्काल गाउँपालिका रहेका छन्। समयक्रमसँगै सामान्य विकास देख्न पाएका यहाँका जनताले जीवनस्तर उकास्ने खालका कुनै काम नभएको बताउँछन्। अब भन्न त कृषि प्रधान देश भनिन्छ हाम्रो देशलाई। हेर्नुस्, अब यो खेती गर्ने बेला मल बिउ बिजन केही पाइँदैन, धान रोप्ने बेला मल पाइँदैन, मकै गोड्ने बेला मल पाइँदैन, अनि कसरी कृषि प्रधान देश? सबै अब सागसब्जीदेखि इन्डियाबाट आउँछ। हेर्नुस्, अब हामी सबै किनेर खानुपर्छ, बारीहरू बाँझै छ, मल नपाएपछि कसरी खेती गर्ने, हैन? समस्या छ हामीलाई त। अब 5 वर्षमा एकचोटि भोट माग्न आउँछन्, फकाउँछन्, आश्वासन दिन्छन्, अब भोट जितेर गएपछि नेताहरू फर्केर आउँदैनन्। हेर्नुस्, यस क्षेत्रमा सडक पुर्याए पनि स्तर उन्नति नगर्दा स्थानीयले कष्ट झेल्नु परेको अवस्था छ। बागमती गाउँपालिकाको केही ठाउँमा त मोबाइल नेटवर्कको पनि समस्या छ। यातायातकै कारणले स्थानीय उत्पादनलाई बजार व्यवस्थापन गर्न पनि कठिनाई छ। त्यस्तै बागमती गाउँपालिकाका केही पहाडी क्षेत्रमा बर्खामा पहिरो खस्ने समस्याले झनै गाह्रो बनाएको छ। जनताले भोट दिइहाल्छन् अनि उनीहरू फर्किँदैनन्। यो त समस्या यही त हो, होइन? यहाँकाले त कमिसन दिँदैनन्। इन्डियाबाट ल्यायो भने त कमिसन आउँछ। मल हालोस् कि खाद हालोस् कि दबाई हालोस् कि बिस छर ल्याओस् कि त्यो त हामी खाइहाल्छौँ। अहिले पाल त आएको छैन, अस्ति त आएको थियो, जो जित्यो नि त्यस्तै हो। समस्या हो, धुलो छ, बाटो राम्रो छैन, अनि जे पनि धुलो छ, बाटो नराम्रो, फेरि पानीको अलिकति समस्या छ। यहाँ खोइ के गरेछ त नेताहरूले? जित्यो भने छ, भोट माग्ने बेला नमस्कार गरेछ, होइन? अनि पछि त्यो जितेर गएपछि फर्केर आउने होइन। खै अब विचार गरेर हाल्नुपर्छ। यसपालि अब नयाँ अनुहारहरूलाई हाल्ने, त्यो पुरानोलाई अब नहाल्ने भयो। अब उनीहरूले अब खानासम्म खायो, उनीहरूको भरि चाहिँ भरिसक्यो। अब यहाँ समस्या के हो? बाटो अब ठुलो हुन चाहिँ बाटोको कटाउनु छैन, मापदण्डभित्रै छौँ हामी, तिरेर आएछौँ, गरिदिनु सकेका छैनन्। पानीको तलबाट अलि लिएर आयो, अलि खानेपानी अलि तल बोर्डिङ गरेर ध्यान देखाइहाल्यो नि, त्यो नदेखाउने कुरै होइन। एजेन्टले हरेक देखाउँछ, उनीहरू लोभ लाभ देखाउँछ, हरेक देखाउँछ नि। त्यही पनि अब लोभमा नपसौँ, होइन? अब के सच्चा उम्मेदवार आउनु पर्यो। वर्षौंदेखि नेताहरूले यहाँका जनतालाई सिँढी बनाएर सत्ताको भर्याङ चढ्ने काम गरिरहेका छन्। यसका लागि जनता पनि सजग भएर कस्ता उम्मेदवारलाई भोट दिँदा आफूलाई पनि सहज हुन्छ भनेर मतदाताले छुट्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, ललितपुर क्षेत्र नम्बर 1। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। चुनावमा प्रविधिको प्रयोगबाट प्रचार प्रसार उम्मेदवारका लागि सामान्य जस्तै बन्न पुगेको छ। सामाजिक सञ्जालमा दल र उम्मेदवारले चुनावी प्रचार प्रसारलाई तीव्रता दिँदा देशबाट ठूलो मात्रामा धनराशि विदेशिन थालेको छ। विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै प्रतिबन्धनात्मक व्यवस्था लागू गरेको सरकारले चुनावी प्रायोजनमा विदेशीको रकमबारे भने खासै ध्यान दिन सकेको छैन। अझ यसतर्फ न निर्वाचन आयोगले सतर्कता देखाएको छ भने न राष्ट्र ब्याङ्कले नै। एक रिपोर्ट।
विदेशी मुद्रा सञ्चित रित्तिएपछि श्रीलङ्काले आर्थिक मन्दीको सामना गरिरहेको छ। यस्तै परिस्थितिको सामना गर्नु नपरोस् भनेर नेपाल सरकारले पनि गएको वैशाखदेखि विभिन्न 10 वस्तुको आयात नै रोक्यो। अहिले पनि पेट्रोलियम गाडी, मोटरसाइकल, महँगा मोबाइल लगायत विभिन्न 4 वस्तुको आयातमा प्रतिबन्ध कायमै छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले 9.5 अर्ब अमेरिकी डलर बराबरको विदेशी मुद्रा सञ्चित छ। यो रकमले 7.5 महिनालाई पुग्ने वस्तु आयात गर्न मिल्छ। सरकारले विदेशी मुद्रा सञ्चित जोगाउन कोसिस गरिरहेका बेला निर्वाचन प्रयोजनका लागि सामाजिक सञ्जालमा गरिएको विज्ञापनका कारण पछिल्लो 2 महिनामा मात्रै 70,000 डलर देशबाट बाहिरिएको छ। यस्तो खर्च विवरण सबैभन्दा धेरै 42,000 डलर फेसबुकमा मात्रै छ। फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर, युट्युब, टिकटक, गुगल, ट्विटर लगायतका प्लेटफर्ममा दल र उम्मेद्वारले चुनावी सामग्री निश्चित डलर तिरेर बुस्ट गरेका छन्। अझ आयोगले नै भड्किलो प्रचार शैली रोक्न र खर्च कम गर्न सामाजिक सञ्जालको प्रयोग सही भएको जनाउँदै आएको छ। यति नै खर्च गरेर अन्य माध्यमबाट जति मतदाता समक्ष पुग्न सकिन्छ, सामाजिक सञ्जालमा भएका जुन फिचर स्पेसिफिक मतदाता, स्पेसिफिक एरियाका मतदातालाई लक्षित गरेर पनि त्यो विज्ञापन गर्न सकिने हैन। यसका अन्य विभिन्न फिचरको कारणले गर्दाखेरि आम मतदाता समक्ष पुग्ने चाहिँ सजिलो माध्यम भएको भएर यसमा गरेको खर्च चाहिँ यसलाई ठुलो धेरै खर्चालु भयो भन्ने चाहिँ लाग्दैन। फेसबुकमा हुने खर्चको विवरण लिन आयोग माउ कम्पनी मेटासँग सम्पर्कमै छ। नेपाल राष्ट्र बैंकले प्रति व्यक्ति 500 डलरसम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ। तर एउटै उम्मेद्वारले 3,000 डलर भन्दा धेरै खर्च गरेका विवरण आएका छन्। त्यस्तो रकम कुन माध्यमको प्रयोग भई खर्च भएको हो भन्ने कुराको यकिन विवरण आयोग र राष्ट्र बैंक दुवैसँग छैन। यस्तो कारोबारले विदेशी मुद्रा बाहिरिएको मात्रै छैन, अवैध हुन्डी कारोबारलाई पनि बढुवा दिएको छ। पाम्पलेटहरू छाप्ने, प्रिन्ट गर्ने, त्यो गर्दाखेरि केही न केही हदसम्म रोजगारी पनि सिर्जना हुन्थ्यो, काम पनि भएको हुन्थ्यो भने अब अहिले सोसियल मिडियामा तपाईँले प्रचार गर्दाखेरि त्यसको बेनिफिट चाहिँ हामीले पेमेन्ट गर्छौँ, तर सबै चिज के इन्टरनेटबाट युज हुन्छ। हामीले इन्टरनेट युज गर्दाखेरि प्रत्येक चिजमा हामी विदेशको पैसा तिर्छौँ भनेपछि त्यसमा हाम्रो चाहिँ के भने हाम्रो लोकल भएको पैसा चाहिँ डलरबाट फेरि हामी आफै उत्पादन नगर्ने सेवा भयो हुनाले त्यो सेवा लिनलाई विदेशमा जानु पर्यो। त्यसको लागि हामीले के गर्छौँ भने हामीसँग भएको सञ्चिति भने के त भने विदेशी करेन्सी, त्यो विदेशी करेन्सी घटाएर हामी के गर्छौँ भने यो यस्तो सामग्रीहरू किन्दाखेरि त्यसले नकारात्मक असर त पर्छ। आयोगले निर्वाचन आचार संहिता 2079 मार्फत सामाजिक सञ्जालमा राजनीतिक विज्ञापन गर्न दिएको हो। त्यसैले दैनिक 3,000 अमेरिकी डलर भन्दा बढी रकम सामाजिक सञ्जालमा प्रचार प्रसारका लागि देशबाट बाहिरिएको छ। क्यामेरामा मदन सापकोटा र कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। गणतन्त्रको स्थापना र राजतन्त्रको अन्त्य भएको 15 वर्ष बढी भइसक्यो। राजतन्त्रमा जनताले मुक्ति पाएनन् भन्नेहरूले अहिलेसम्म देशमा शासन सत्ताको बागडोर सम्हालिरहेका छन्। शान्ति प्रक्रियापछि जनताका अधिकार स्थापित हुन्छन् त भनियो, तर व्यवहारमा भने यस्तो हुन नसकेको गुनासो बढ्दै गएको छ। बरु गणतन्त्रमा राजतन्त्र भन्दा चर्को निरङ्कुश शैली देखाइरहेको आरोप नेताहरूलाई लाग्दै आएको छ। देश चुनावमय बनिरहेको छ। दलका शीर्ष नेताहरू संविधानको बचाउ गर्ने भन्दै जुहारी खेल्दै आएका छन्। यो जुहारीले शासन प्रणाली माथि नै प्रश्न उठाउँदैन होला? एक रिपोर्ट। देशको प्रमुख रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले श्रीपेच र राजदण्ड सुरक्षित राख्ने गरी छोडेको र अब आफू सर्वसाधारण नागरिक सरह देशभित्रै रहेर जनताको पक्षमा निरन्तर काम गर्ने उद्घोष गर्दै दरबार त्यागे। उनले राष्ट्र प्रमुखको हैसियतबाट सामान्य नागरिकको हैसियतमा पुग्नु पर्दा कुनै पश्चाताप होइन। सामान्य परिस्थितिमै सत्ता जनताका प्रतिनिधिलाई नै सुम्पिएको घोषणा गरेका थिए। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। राजाले शासन सत्ता जनप्रतिनिधिलाई छाडेपछि सत्तामा पुगेका दल र दलका नेताहरूले सङ्घर्ष गरेर संविधान पनि जारी गरे। तर
सत्ता र शक्तिको आसक्तिमा विचार सिद्धान्तलाई एकातिर छाडेर गठजोड गर्दै आएका छन्। देशमा चुनावको माहौल गर्माएको छ। दलहरूले म्याच फिक्सिङको शैलीमा चुनावी गठबन्धन बनाएका छन् अनि एक अर्काप्रति आरोप प्रत्यारोप गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली चुनाव आएपछि राष्ट्रवादका कुरा गर्ने, सत्तामा गएपछि लम्पसार पर्ने गरेको भन्दै चुच्चे नक्सामा ओलीले बहुमतका कारण आत्मसमर्पण गरेको आरोप लगाएका छन्। केपी ओलीले होइन यो नक्सा बनाएको, तपाईहरु कोही भ्रममा नपर्नु होला। म पनि अध्यक्ष थिएँ त्यति बेला त्यही पार्टीको, म समेत अत्यधिक बहुमत स्थायी कमिटीकोले यो नक्सा बनाउनु पर्छ भने बाध्य भएर बनाएको र त्यो बनाएको केही समयपछि आत्मसमर्पण गरेका छन् केपी ओलीले। ओलीप्रति खनिनेमा दाहाल एक्ला भने छैनन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पनि यही शैलीमा ओलीलाई आरोप लगाउँदै आएका छन्। यता ओली पनि देउबा दाहाल प्रति यसरी नै प्रस्तुत हुँदै आएका छन्। देउबा दाहालले देशलाई निकास दिन नसक्ने ओलीको दाबी छ। संविधानको व्याख्या होइन, अब व्याख्या भएको छ। व्याख्याका नाममा संशोधन भएको छ, हेरफेर भएको छ, संविधान मिचिएको छ। त्यसकारण यस्तो कुराहरूबाट देशलाई जोगाउनका लागि, आर्थिक अधोगतिबाट जोगाउनका लागि सुदृढ राष्ट्रिय सरकार बनाउन नेताहरूको यस्तै खाले अभिव्यक्तिले संविधान कार्यान्वयनमा खतरा पैदा भएको अनुमान लगाउन थालिएको छ। चुनावमा हारजित एजेन्डाले हुनुपर्नेमा संविधानको रक्षा कसले गर्ने भन्ने विषयको विवादले प्रवेश पाएपछि राजाले जनतालाई सुम्पिएको सार्वभौम सत्ता गुम्ने त होइन, आशंका पैदा हुँदै गएको छ। यता यही व्यवस्था ल्याउन भन्दै लडेका केही दल चुनाव विरोधी गतिविधिमा सक्रिय बन्दै गएका छन्। चुनाव विरोधी कार्यक्रमको आयोजना गर्दै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले सत्ताधारी दलका घोषणा पत्र आफूले पनि पढेको भन्दै उनीहरूबाट जनताले मुक्ति नपाउने दाबी गरेका छन्। सत्ताका विरुद्ध, संघीय व्यवस्थाका विरुद्ध र यी दलहरूले जुन चाहेको कुरा गर्छ त्यसका विरुद्ध सङ्घर्ष गर्दै नेपालमा नयाँ जनवादी सत्ता हुँदै वैज्ञानिक समाजवाद ल्याउन जरुरी छ। त्यहाँ नपुगिकन समस्याको हल हुनेवाला छैन। मतलब सत्ताधारी र विपक्षी दलहरूबाट देशमा समाजवाद पनि नआउने र समृद्धि पनि नआउने दाबी गरेका वैद्यले भने जस्तै दलहरू आरोप प्रत्यारोपमा मात्र उत्रिने कि स्वच्छ चुनावी प्रतिस्पर्धा गर्ने, अब यसको जवाब दिनुपर्ने बेला भइसकेको छ। संविधान र शासन प्रणालीलाई सुदृढ पार्ने अनि कमजोरीलाई हटाउँदै नयाँ गन्तव्यमा देशलाई लैजान नसक्ने हो भने पूर्व राजाले श्रीपेच र राजदण्ड छाडे जस्तै फेरि सत्ताको बागडोर अर्कैकोमा नपुग्ला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार तोसीमा कार्कीलाई घण्टी लिएर प्रचार प्रसार गर्नमा कुनै रोक नलगाएको बताएको छ। विभिन्न सञ्चार माध्यमहरूले स्वतन्त्र पार्टीका उम्मेद्वार कार्कीलाई आयोगले घण्टी लिएर प्रचार प्रसार गर्न रोकेको समाचार प्रकाशित गरेपछि आयोगले यसको खण्डन गरेको हो। घर दैलो प्रचार प्रसारको क्रममा घण्टी बजाएर हिँड्दा अरूलाई बाधा व्यवधान भएकोले यसो नगर्न आयोगले निर्देशन दिएको समाचारहरू पाइएका थिए। तर आयोगले आफूले त्यस किसिमको निर्देशन नदिएको प्रश्न पारेको छ। कार्कीको उम्मेदवारीका विषयमा विवाद चर्चा परिचर्चा भइरहेको छ। कार्की मेडिकल काउन्सिलको सदस्य भएर सरकारी सुविधा लिएको भन्दै आयोगले यसअघि उनको उम्मेदवारी खारेज गरेको थियो। आयोगको सो निर्णय विरुद्ध कार्की सर्वोच्च अदालत गएकी थिइन्। कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्च अदालतले आयोगको नाममा अन्तरिम आदेश नै जारी गरेको छ। मुलुकमा हुने अख्तियार दुरुपयोग घटना नियन्त्रण गर्ने जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अपेक्षाकृत काम गर्न नसकेको आरोप लागि नै रहेको छ। विशेष गरी ठूला भ्रष्टाचार काण्डमा अख्तियारले पद र शक्तिमा भएकालाई उन्मुक्ति दिने गरेको आरोप पनि लाग्ने गरेको छ। प्रशासनिक र राजनैतिक तहमा अकुत सम्पत्ति आर्जन गर्नेदेखि चर्चित ठूला प्रकरणमा अख्तियारले मुद्दा चलाउन नसकेको कुरा पनि बहसमा आउने गरेका छन्। एक रिपोर्ट।
मुलुकमा जताततै व्यथिति छ, अनियमितताले जरो गाडेको छ, भ्रष्टाचार फैलिरहेको छ। भ्रष्टाचारमा नेपाल अग्रपंक्तिमा रहेको ट्रान्सपारेन्सी इन्टरनेसनल नेपालको विभिन्न प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार जन्य गतिविधिलाई नियन्त्रण गर्न अख्तियारी प्राप्त संस्थाहरू नै विवादित बन्दै आएका छन्। भ्रष्टाचार रोकथामका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 900 भन्दा बढी कर्मचारी छन्, तर आयोगले आफ्नो काम प्रभावकारी ढंगले निभाएको देखिँदैन। भ्रष्टाचारका ठूला ठूला मुद्दामा अभियुक्तहरूले सफाई पाइरहेका छन्। ठूला माछा छोडेर साना माछा समातेको आरोप अख्तियारले पटक पटक खेप्दै आएको छ। राजनीतिक नेता तथा उच्च प्रशासकहरूले मिलाएर गर्ने ठूला भ्रष्टाचारमा साना कर्मचारीलाई जस्तो रङ्गेहात घुस रकम सहित पक्राउ गरेको सुनिँदैन। आमदानी र कारोबारको वैधता जाँचेर भ्रष्टाचारबाट कमाएको ठहर गरी मुद्दा चलाउन पाउने कानुनी व्यवस्था छ, तर अख्तियारका अधिकारीहरू अनुसन्धानको प्रक्रिया लामो हुने र ठूला मुद्दा निचोडमा पुग्न नसकेको दावी गर्छन्। अनुसन्धानको चरणहरू प्रक्रियाहरू पूरा गर्ने, प्रमाण सङ्कलन, प्रमाणको भारहरू पुर्याउने कुराहरू मान्छेलाई अब तपाईँको त्यो कसुर प्रमाणित गर्ने अथवा त्यो प्रमाणित नहुने खालको के छ त्यसको एउटा निष्कर्षमा पुग्नलाई कानुनले तोकेका प्रक्रिया दायराहरू ती पुरा गर्नलाई एउटा समय लाग्ने हो। कुनै जटिल प्रक्रिया यहाँ केही यहाँले इङ्गित गरे जस्तै केही इस्युजहरू हामीले सम्पन्न गर्न नसकेको अवस्था छ, तथापि त्यो एउटा प्रक्रियामा छ, त्यो सम्पन्न भएर। सुडान घोटाला, 33 किलो सुन तस्करी, वाइड बडी जहाज खरिद, बालुवाटार जग्गा सेक्युरिटी प्रिन्टिङ, पशुपतिनाथ मन्दिरको गजरुमा लगाइएको सुनको जलहरी लगायतका अनियमिततामा उच्च राजनीतिक व्यक्तित्वहरू मुछिएका छन्। यी कुनै पनि प्रकरणमा आयोगले संलग्नलाई जवाफदेही बनाएको छैन। अख्तियारका पदाधिकारीले संवैधानिक जिम्मेवारी पूरा नगर्दा यस्ता घटना बढ्दै गएका छन्। बरु राजनीतिक दलका नेताहरूले यस्ता विषयलाई चुनावी मसला बनाइरहेका छन्। मेरो विचारमा कतिपय घटना त बाहिर निस्किने सम्भावना नै न्यून होइन, हराइ नै सक्यो, किनकि ती घटनामा इन्भेस्टिगेसन भइरहेको छ भन्ने प्रत्याभूति पनि छैन। अहिले त्यो तामेलीमा पुगिसक्यो होला अख्तियारको दराजमा, त्यो फेरि त्यसलाई जगाएर इन्भेस्टिगेसन कुनै हामी बाँचुन्जेल चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो अब अभियुक्त नै मरिसकेपछि त के इन्भेस्टिगेसन गर्लान् र होइन, तर एज अ लेम्यान चाहिँ त्यो ठुला ठुला काण्डमा इन्भेस्टिगेसन हुने सम्भावना चाहिँ म देख्दिनँ। पद र भूमिकाको दुरुपयोग गर्ने प्रवृत्तिलाई अंकुश लगाउने हो भने भ्रष्टाचारका घटनाहरूमा अख्तियार जस्तो निकाय बढी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। अख्तियारले ठूला घटनामा पनि तदारुकता देखाउन सके मुलुकको भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउने अपेक्षा गर्न सकिन्छ, तर पद र प्रतिष्ठा पाएका व्यक्तिलाई उन्मुक्ति दिने गरी काम गरिँदा यो निकायको भूमिकामा बारम्बार प्रश्न मात्रै उठ्ने गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठूला मुद्दाहरू चलाउन नसक्ने र साना मुद्दाहरू सर्वोच्च अदालतसम्म लैजाने वा विशेष अदालतसम्म लगेर उसले फाइल त्यहाँ मुद्दाहरू लैजाने गरेको छ, तर साना साना मुद्दाहरूमा पनि कतिपय रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कमी कमजोरी भएका कारण अख्तियारलाई नै त्यो फाइल फिर्ता पठाइन्छ र ठुल्ठुला मुद्दाहरू विशेष अदालतमा जाँदैनन्। यो किन भन्ने प्रश्न यति बेला उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। अब बिजनेस न्युज। सरकारले चालू आर्थिक वर्षका लागि धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। कार्तिक 16 गतेको मन्त्री परिषद बैठकले धानको न्यूनतम समर्थन मूल्य तोकेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मोटा धान प्रति क्विन्टल 2967 रुपैयाँ र मध्यम धान प्रति क्विन्टल 3128 रुपैयाँ तोकिएको जनाएको छ। यो मूल्य गएको आर्थिक वर्षमा तोकिएको भन्दा धेरै हो। गत आर्थिक वर्ष मोटा धानको मूल्य प्रति क्विन्टल 2752 रुपैयाँ र मध्यम धानको मूल्य 2902 रुपैयाँ तोकिएको थियो। सरकारले तोकेको मूल्य अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद गर्ने गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मुलुकको अतिक्रमित भूमिका विषयमा प्रमुख राजनीतिक दलका नेताहरू नै असंवेदनशील, सीमा समस्याबारे अनियन्त्रित भाषणबाजीले जनआक्रोश बढ्दो। चुनावी भाषणमा सीमा समस्याको विषय खन्काउनुको औचित्य नभएको प्रधानमन्त्री देउवाको भनाई। केपी ओली कायर भएको दाहालको टिप्पणी। काठमाडौँ क्षेत्र नम्बर 6 को चुनावी प्रतिस्पर्धा रोचक बन्दै पूर्व प्रहरी प्रमुखलाई राजनीतिक प्रतिस्पर्धी नै नठानेको भीमसेन दासको भनाई। खनाल चाहिँ त्यो पात्रको रूपमा होइन कि हाम्रो पार्टीगत चुनाव हो हैन। भीमसेन दास पात्रमा आएछ, उहाँ एउटा पात्रमा आएछ। पाकिस्तान आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। र अमेरिकाको प्रतिनिधि सभामा रिपब्लिकन दलले बहुमत ल्याउने संकेत, मत परिणामले राष्ट्रपति बाइडेनलाई धक्का लाग्न सक्ने विश्लेषण। बेलुकी 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुम्ला पुगेर राजसंस्था पक्षधर उम्मेदवारलाई राजतन्त्रका प्रेत आत्माको संज्ञा दिएका छन्। गणतन्त्रमा राजसंस्थाको चाहना राख्नेहरू प्रेत आत्मा नै हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।